उज्यालोको 7 बजे 7 खबरमा तपाईलाई स्वागत छ। सर्वोच्च अदालतले तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा नेता बाबुराम भट्टराई लगायतको नाममा कारण देखाउ आदेश जारी गरेको छ। युद्धकालीन समयमा बाल सैनिकको प्रयोग गरेको सम्बन्धमा दायर रिटमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको हो। जनयुद्धको समयमा बाल सैनिक प्रयोग गरिएकाले उच्च नेतृत्वलाई कारबाही हुनुपर्ने माग सहित पूर्व बाल सैनिक लेनिन विष्टले सर्वोच्चमा रिट दर्ता गराउनु भएको थियो। रोजगारीका लागि साउदी अरब जाँदा अनिवार्य गरिएको शैक्षिक योग्यताको नियम तत्काललाई कार्यान्वयन नहुने भएको छ। यसअघि नेपालमा रहेको साउदी दूतावासले भिसाको प्रक्रियामा शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्ने सूचना निकालेको भए पनि तत्काललाई पुरानै प्रक्रिया मार्फत भिसा दिने बताएको हो। पशुपत क्षेत्र विकास कोषले पशुपतनाथ मन्दिरमा चढाइएको सुनको जलहरीमा 10 किलो नै सुन रहेको दावी गरेको छ। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले यो स्पष्टीकरण दिनुभएको हो। उहाँले जलहरीमा 10 किलो सुन नपुगे आफू फाँसीको सजाय भोग्न तयार रहेको पनि बताउनुभयो। हप्ताको तेस्रो दिन पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज मंगलबार 34.17 अङ्कले बढेर 2020.64 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा बीमा होटल र व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। सरकारले ट्याक्सीका रूपमा प्रयोग हुने गाडीलाई 3 भागमा वर्गीकरण गर्ने तयारी गरेको छ। ट्याक्सीलाई साधारण अर्थात् अर्डिनरी, विशेष अर्थात् डिलक्स र विशिष्ट अर्थात् लग्जरी गरी 3 भागमा वर्गीकरण गरिनेछ। विभागले ट्याक्सीको आकार, यान्त्रिक क्षमता तथा उपलब्ध सुविधाका हिसाबले वर्गीकरण गर्ने तयारी गरेको हो। नेपालका थप 5 वटा हिमाल व्यावसायिक आरोहणका लागि खुल्ला भएका छन्। सिन्धुपाल्चोकमा रहेको जुगल हिम श्रृङ्खलामा पर्ने 5 वटा हिमाल आरोहणका लागि खुल्ला गर्ने मन्त्री परिषदको निर्णय राजपत्रमा प्रकाशित भएसँगै ती हिमालमा व्यावसायिक आरोहणको बाटो खुलेको पर्यटन विभागले जनाएको छ। र नेपाली राष्ट्रिय फुटबल टोलीकी मुख्य खेलाडी साबित्रा भण्डारीले युरोपेली क्लबबाट खेल्ने भएकी छिन्। साबित्राले आफू इजरायलको शीर्ष डिभिजन क्लब हापोएल रानानामा आबद्ध भएको जानकारी दिएकी छिन्।